साथीहरु नमस्कार अनि स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा र यो भिडियोमा हामी SWDTM सफ्टवेयर युज गरेर कसरी जुन हामीले xyz कोर्डिनेट र क्याल्कुलेट गरेका हुन्छौ चाहे मैले अघिल्लो भिडियोमा थ्योरलाइटबाट कसरी क्याल्कुलेट गर्ने भनेर सिकाइसकेको छु चाहे थ्योरलाइटबाट निकालेको होस् चाहे हामीले डिटेलिङको डाटा जुन टोटल स्टेसनबाट हामीले डाइरेक्ट एक्सपोर्ट गरेका हुन्छौ एक्सेलमा त्यो डाटा होस् जुनसुकै डाटा होस् हामीलाई एक्स वाई जेड सिरियल हामीलाई कस्तो फर्मेटमा डाटा चाहिन्छ भन्दा नि यो सिरियल नम्बर छ एउटा हो अनि अर्को रिमार्क्स छ अनि बीचमा एक्स वाई र जेड कोर्डिनेट है एक्स वाई जेड र रिमार्क्स चाहिँ हामीलाई चाहिन्छ नै नत्र कुन पोइन्ट के हो भनेर हामीलाई पत्ता लगाउन सकिँदैन त्यही भएर यो फर्मेट हाम्रो डाटा चाहिँ हुनुपर्छ SWDTM युज गर्नको लागि र अब त्यो सफ्टवेयरलाई युज गरेर हामीले कसरी के गर्न सकिन्छ त अटोक्याडमा त्यो डाटालाई लगेर कन्ट्रोल म्याप एल सेक्सन क्रस सेक्सनहरू कसरी निकाल्ने त्यो कुरा तपाईँहरूलाई म सिकाउँदैछु है सुरुमा हामी अटोक्याड खोलौँ र अटोक्याड ओपन गरिसकेपछि अटोक्याड ओपन गर्दा बित्तिकै तपाईँहरूले इनिसियल सेटिङहरू चाहिँ मिलाउनु पऱ्यो जस्तै युनिट मिलाउनु पऱ्यो है अब युनिट तपाईँहरूले केमा काम गर्ने मैले अहिले मिटरमा काम गर्दैछु ओके त्यसपछि तपाईँहरूले अरू नमिलाए पनि डाइमेन्सनको सेटिङसम्म मिलाउन सिक्नुहोस् है डाइमेन्सनमा एन्ट्रेडमा गएर डाइमेन्सनमा मोडिफाईमा है ओभरअल स्केल चाहिँ कति हुने गरी भन्दाखेरि लगभग 20 जति होला त्यसपछि युनिट चाहिँ अहिले डेसिमलमै राख्दा नि हुन्छ ओके ओके क्लोज यसरी तपाईँहरूले सेटिङ मिलाइसकेपछि अब तपाईँहरूले कहाँ जानुहोस् त भन्दाखेरि एक्सेलमा जानुहोस् र यो डाटा पहिला सिलेक्ट गर्नुहोस् है यति डाटा तपाईँहरूको सिलेक्ट गरिसकेपछि 137 पोइन्ट रहेछ यसलाई मैले के गर्छु त भन्दाखेरि कपी गर्छु कन्ट्रोल सी र कन्ट्रोल सी प्रेस गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दा यो जुन SWDTM सफ्टवेयर छ यो ओपन गर्नु पऱ्यो र यो SWDTM सफ्टवेयर जुन छ नि यो चाहिँ अटोक्याड ओपन भएको बेला मात्रै ओपन हुन्छ अघि पछि ओपन हुँदैन र यसमा गएर पोइन्ट्समा जाने र इम्पोर्ट पोइन्ट्स फ्रम एक्सेल गर्ने ओके अनि यो ठिक छ 0.25 स्केलमा अनि इम्पोर्ट पोइन्ट्स गर्ने ओके यो गरिसकेपछि तपाईँहरूको पोइन्ट अटोक्याडमा इम्पोर्ट्स भइसकेको छ र अब यो कसरी पत्ता लगाउने त भन्दाखेरि यहाँ देख्न सकिहाल्नुहुन्छ नत्र जेड इन्टर गरेर जुम गर्दा नि हुन्छ तपाईँहरूकै पोइन्टहरू यसरी आइसकेको छ है अब यो पोइन्ट भइसकेपछि अब तपाईँहरूलाई मैले सुरुमा के सिकाउँछु त भन्दाखेरि यो जुन SWDTM छ अब यसलाई युज गरेर सुरुमा हामीले के गर्नुपर्छ भन्दा ड्र गर्ने ड्र भनेको हाम्रो बााउन्ड्री जुन छ नि यो हाम्रो एरियाको सपोज अहिले मैले ऱ्यान्डमली यत्तिकै यसरी हाम्रो बााउन्ड्री बनाइदिएँ है अब यो यहाँ क्लोज भएन भने चाहिँ सी इन्टर गरिदियो भने चाहिँ हाम्रो अटोमेटिक यो क्लोज हुन्छ है यो बााउन्ड्री बनाइसकेपछि अब के गर्ने ट्रायंगलमा जाने र ट्रायंगुलेट गर्ने यो पोइन्टहरूलाई ओके यस ओके ट्रायंगुलेट हुँदैछ प्रोसेसिङ सक्सेसफुल भएको छ त्यसपछि ट्रायंगुलेसनको काम सकिसकेपछि अब तपाईँहरूले कन्टुर निकाल्ने भने चाहिँ यहाँबाट निकाल्नु पऱ्यो सपोज मैले अहिले ड्र क्विक कन्टुर गर्दैछु र क्विक कन्टुरको कन्टुर इन्टरभल कति राख्ने त भन्दाखेरि अहिले मैले 1 मिटर नै राख्छु ल ठिक छ अब चेन्ज गर्नु 2 मिटर राख्न नि पाइयो है यो 2 मिटर हुँदा मेजर कन्ट्रोल 10 मिटर हुन्छ कि यसको यो अटोमेटिक सेटअप हुन्छ त्यसपछि ड्र गर्नुहोस् र अब यहाँ कन्ट्रोल लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ है देख्नुभयो होला कन्ट्रोल लाइन आइसकेको छ त्यसपछि कन्ट्रोल ड्र गरिसकेपछि अब तपाईँहरूले अहिले मैले कन्ट्रोललाई चाहिँ डिलिट गरिदिन्छु है
अब कंट्रोल डिलीट कर सके हम अब मैं तभी क्रस सेक्शन र एल सेक्शन कसरी निकाल्ने सीखाउँदै त्यसको लागि सुरुमा एलाइनमेंट में जानुस्। हामीले क्रस सेक्शन एल सेक्शन निकाल्नु भन्दा पहिला रोड को सेंटर लाइन कता हो भनेर हामीले एलाइनमेंट ड्र गर्नुपर्ने हुन्छ। त्यसको लागि ड्र एलाइनमेंट में जानुस् र ड्र एलाइनमेंट में गई सके हम सुरू में के आईपी नट हो आईपी नट अनि आईपी वन भयो हो यसलाई जोडेर सेंटर लाइन बनाउनु पर्यो है। त्यसपछि हाम्रो आईपी टू कता छ हाम्रो आईपी टू भन्दाखेरि भन्नुस् है आईपी टू यहाँ छ है। आईपी टू भइसकेपछि अब आईपी थ्री यहाँ छ अनि आईपी फोर आईपी फोर यहाँ छ है। यो पोइन्टहरु थुप्रै छ अनि आईपी फाइव भयो अनि आईपी फाइव पछि आईपी सिक्स पनि यही नजिकै नजिकै हुनु पर्ने हो। हेरौँ कता छ आईपी सिक्स यहाँ छ र फाइनल्ली आईपी सेवेन चाहिँ हाम्रो यहाँ छ। हामीले आईपी सेवेनबाट चाहिँ डिटेलिङ लिन भ्याएका थिएनौँ। त्यसपछि इन्टर प्रेस गर्ने ओके हाम्रो एलाइनमेन्ट बनिसकेको छ। अब त्यसपछि एलाइनमेंट बनी सके के गर्नुपर्यो क्रस सेक्शन में जाने। अब हामीले एल सेक्शन र क्रस सेक्शन निकाल्नु भन्दा पहिला सेक्शन बाई डीटीएम भनेर गर्नु यो गर्नु पर्छ। त्यसपछि एल सेक्शन र क्रस सेक्शन स्टार्टिंग चेन्ज हाम्रो आईपी नट को 00 भइहाल्यो र क्रस सेक्शन चाहिँ अहिले मैले 10 मिटर राखे र लेफ्ट में रोड को लेफ्ट में 7.5 राइट में चाहिँ 7.5। अब कति कति में निकाल्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई त्यो फिल्ड बुक में पनि दिएको छ। त्यही अनुसार अब त्यो क्राइटेरिया फुलफिल गर्नलाई तपाईहरुले त्यही अनुसार निकाल्नु होला सिलेक्ट गर्ने र अब यसलाई हामीले यो चाहिँ सेभ गर्न भन्छ। कानेर सेभ गर्ने भन्दाखेरि अब यो डाटालाई मैले अहिले डेस्कटप में सेभ गर्छु एक्स सेक्शन एंड एल सेक्शन भनेर सेभ गरे र यो सेभ गरिसकेपछि यहाँ के भन्छ सिलेक्ट कमान्ड में काम गर्नुपर्छ है। जहिले AutoCAD में सिलेक्ट द अलाइनमेंट नियर टु द स्टार्टिंग चेन्ज। स्टार्टिंग चेन्ज यहाँ हो त हो हाम्रो हैन नि त हैन स्टार्टिंग त हाम्रो आईपी नट नै रह त्यही भएर सिलेक्ट द अलाइनमेंट नियर टु द स्टार्टिंग अफ चेन्ज को नजिकै यो अलाइनमेन्टलाई सिलेक्ट गर्दिने ओके अनि टोटल लेंथ अफ भनेर यसले अलाइनमेंट को लेंथ पनि दिइसक्यो ओके। यो आइसकेपछि अब हामी के गर्छौं त एल सेक्शन र क्रस सेक्शन निकाल्छौं। क्रस सेक्शन में जाने ड्र एल प्रोफाइल गरौं सुरुमा एल प्रोफाइल कति मिटर में भन्दा 10 मिटर इंटरवल में ओके एक्जिक्युट ड्र एल। अब हामीले एउटा रेफरेंस पॉइंट दिनु पर्यो यहाँ दिउँ ओके। अब हाम्रो एल सेक्शन आइसकेको छ ओके। तपाईले यहाँ देख्न सक्नुहुन्छ यतातिर आरएल भ्यारी भइराछ भने होरिजन्टल मा चाहिँ हाम्रो चेनेज जुन छ चेनेज चाहिँ 10 मीटर 20 मीटर 30 मीटर मा किन अनि मैले 10 मीटर इन्टरवल राख्दै थिएँ 10 मीटर 20 मीटर को चेनेज मा के भइराछ त यतातिर यो चाहिँ ग्राफ प्लट गरे ओके। चेनेज भर्सस आरएल भनेको हामी रोड को सेंटर लाइन बाट जाँदै गर्दाखेरि हाम्रो आरएल कसरी भ्यारी भइराछ त भन्ने कुरा चाहिँ हाम्रो लोंगिट्युडनल सेक्शन ले दिन्छ है। अब यसैगरी हामी क्रस सेक्शन निकालौं। क्रस सेक्शन को लागि पहिले यसलाई मैले ब्याक गए क्यान्सल गरे। अब हामी ड्र क्रस सेक्शन में जाऊँ। अब क्रस सेक्शन चाहे रोड को यह सेंटर लाइन में कति कति मीटर में हमें सेक्शन काटने हई तो सेक्शन काटर हेर्दाखेरि सपोज मैं अहिले 10 मीटरमें सेक्शन निकाल्दैछु त्यसको लागि एक्जिक्युट करने अनि ड्र अल गरेर एउटा रेफरेंस पॉइंट मार्क्स क्लिक द पॉइंट एज ओरिजिन मैं यहाँ पोइन्ट राख्दिए ओके। यसरी हाम्रो हरेक इन्टरवल में चेन्ज अनुसार हाम्रो के हुन्छ क्रस सेक्शनहरु आउँछ है। यहाँ देख्न सक्नुहुन्छ सुरुमा 10 मिटर को चेन्ज में आयो है। 10 मीटर को चेन्ज में हाम्रो यसरी आरएल रोड को यो सेंटर लाइन भएन सेंटर लाइन बाट माथि यसरी भ्यारी भएर चाहिँ सेंटर लाइन बाट तल चाहिँ यसरी भ्यारी भएर चाहिँ है आरएल भन्ने कुरा चाहिँ यसले दिनु भयो। अब कति यहाँबाट यता यो सेंटर लाइन हो यसलाई रोडलाई होरिजन्टल बनाउनु पर्यो भने यो भन्दा माथिको तपाईं के गर्नु पर्यो यो कट गरेर फाल्नु पर्यो र यो भन्दा तलको हाम्रो के गर्नु पर्यो फिल गर्नु पर्यो। जनरली यो जति कट गरिन्छ त्यति नै फिल गर्नु पर्यो भने चाहिँ हाम्रो इकोनोमिकल हुन
हुन जान्छ है त्यो कुरा हामीले केयर गर्नुपर्छ जस्तो यहाँ हेर्नु पर्यो भने चाहिँ यहाँ अलिकति कट बडी फिलअप चाहिँ कम गर्नुपर्ने हुन्छ त्यही भएर हामीले यो आइपीहरू चुज गर्दा चाहिँ कट फिललाई हेर्दै हेर्दै चुज गर्नुपर्ने हुन्छ यसरी हामीले डिफ्रेन्ट चेन्जेसमा हाम्रो 188 कति छ त्यहाँसम्म हामीले क्रस सेक्सन निकालेको छ लास्ट वान हाम्रो 188 कति छ हेर्नु है 188.63 मिटरसम्म 10 मिटरले 0, 10, 20 हुँदै यति धेरै हाम्रो क्रस सेक्सनहरू आयो ओके यसरी हामीले एल सेक्सन क्रस सेक्सन अनि कन्टुर म्याप हामीले प्लट गर्न सक्छौँ ओके जस्तै अब तपाईँहरूले प्रिन्ट प्रिभ्यू हेर्न मन लाग्यो भने त्यसको लागि तपाईँहरूले प्लट कमान्ड छ यो प्लटलाई क्लिक गर्नुहोस् अनि त्यसपछि प्रिभियस प्लट गरेर जुन हाम्रो साइज छ यो चाहिँ A3 गर्दा हुन्छ अहिले र यो पिडिएफमै निकाल्ने अहिले है अट विन्डो गरेर अब केलाई हामीले प्लट गर्नुपर्ने जस्तै यसलाई प्रिन्ट गराउनु पर्ने हो अथवा स्न्याप लिन मन लाग्यो भने यसरी क्लिक गर्नुहोस् यहाँ यो आयो अब प्रिभ्यू हेर्नुहोस् प्रिभ्यू हेरेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है म यहाँ तपाईँहरूलाई देखाउँछु ए ओके यसरी तपाईँहरूले प्रिन्ट प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ है ओके एकदम क्लियर छ अब यो सबैलाई ब्ल्याक लाइन चेन्ज गर्नुपऱ्यो भने तपाईँहरूले लेयर प्रोपर्टिजहरू चेन्ज गर्नुपर्छ अब अलिकति अटोक्याड एक्सेलको नलेज चाहिँ तपाईँहरूलाई चाहिन्छ नै है अब यो SWDTM मैले अहिले सिकाउने भनेको मेन अब्जेक्टिभ नै SWDTM सिकाउने हो यो अब्जेक्टिभ यो भिडियोको अब्जेक्टिभ र बाँकी चाहिँ तपाईँहरूले एक्सेल अटोक्याडहरू कसरी चलाउने भन्ने कुरा चाहिँ पहिला आफै सिकेर अनि मात्रै तपाईँहरूलाई सजिलो हुन्छ ओके धन्यवाद